आज आमाको मुख हेर्ने दिन अर्थात् माता तीर्थ औँसी आज बिहान उठी स्नान गरेर आमालाई मिष्टान्न भोजन खुवाई उपहार दिँदै आमाको मुख हेर्ने र आमाबाट आशीर्वाद लिने गरिन्छ आज आमाबाट टाढा रहेका सन्तानहरू आमालाई उपहार लिएर भेट्न पुग्छन् विवाह गरेर पतिका घर गर गएका चेलीबेटीहरू मिठा परिकारसहित आमा घर अर्थात् माइती घर पुग्छन् विभिन्न कारणले आमालाई भेट्न नपाएकाहरूले भने सञ्चारका माध्यम मार्फत पनि सम्झने गर्छन् मानिसहरूले सामाजिक सञ्जालको माध्यमबाट पनि आमाप्रति भावना अनि सम्झनाहरू व्यक्त गर्ने गर्दछन् औँसीको दिनमा लाग्ने चरको घाममा बिस्कुन सुकाएका अन्नमा किरा नलाग्ने विश्वास छ त्यसै गरी आजको औँसीमा आमाको स्मरण र आमाप्रति श्रद्धा व्यक्त गरेमा आमा र सन्तान बिचको सम्बन्धमा कुनै दरार आउने छैन हामीलाई संसार देखाउने आमा गर्भमा राखेर जन्म दिने र काखमा राखेर हुर्काउने आमा ममताकी खाने अनि बालापनमा सरी हाम्रा हरेक इच्छा आकाङ्क्षा अनि चाहना पुरा गरिदिने आमाप्रति कोटी कोटी नमन